नमस्ते सम्पूर्णमा स्वागत गर्दछौँ। केही दिनको विश्रामपछि, केही दिन भएन धेरै दिनको विश्रामपछि हामी चाहिँ अलिअलि बिजी नै थियौँ। अब केमा बिजी भन्दाखेरि एकदम नै शुभ कार्यमा बिजी थियौँ, एकदम नै रमाइलो भयो हामीहरूलाई। हजुरहरूले धेरै मिस गर्नुभयो होला, हामीले पनि हजुरहरूलाई धेरै मिस गऱ्यौँ। त्यही भएर आज चाहिँ हामीले एकदम नै यहाँ पिरो चिजको फ्लेभरको बुलडकसँग आएको छु म चाहिँ, अनि हजुरको ठुलेलाई डबल बुलडक, डबल स्पाइसी बुलडक, डबल स्पाइसी बुलडक। छिटो छिटो गरौँ, मलाई हतार भइसक्यो, उहाँहरूलाई पनि हेर्नलाई हतार भइसक्यो। पिरो पिरो कसरी खान्छ होला त हामीलाई। आज चाहिँ मेरो नाक चाहिँ के भएको यस्तो अचानक म नाक बन्द भएर आयो, अब त्यही माथि चिसो बेर दिने हातमा ल त। अनि अब तपाईँहरूको आजसम्मको दिन कस्तो रह्यो, पक्कै पनि सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहुनेछ भन्ने ठुलो आशा सहित हामी चाहिँ तपाईँहरूको एकदमै रमाइलो दिन रहोस् भनेर कामना गर्दै हामी चाहिँ खाइचपिकालाई सुरु गर्न जाउँ है त। एकदम नै मोटो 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 सुँगुरको मासु, अन्डा छ हामीसँग ठुलो ठुलो अन्डा, अनि यो सुँगुरको मासुलाई चाहिँ पिरो नबनाइकन हल्का मसला मात्र लगाएर बनाएको। मैले अहिले नै त्यो यो भागहरू एक टुक्रो रहेछ त्यो चाखेको, यस्तो भाजा मलाई अहिले कुर्नै सकिरहेको छैन, कुर्न सकिरहेको छैन भन्ने कुरा भइसकेको छ। हस् त सुरु गर्छौँ। हस् त आज चाहिँ मलाई यो नाकले पनि यस्तै खाऊ भनिरहेको छ कि, पेस्ट्रो नपिरो खाऊ बाबु, तिम्रो नाक ठिक हुन्छ भनेको अवस्था छ। एकदम पिरो हुन्छ भनेर मैले मासुलाई एकदम नै सफ्ट बनाएको कि, ठिक छ, टोप्नलाई पनि पिरोको लागि पनि। ल शुभ भोजन, फेरि शुभ भोजन हजुरहरूलाई पनि शुभ भोजन। हामी चाहिँ फटाफट लाग्यौँ त अब त। धेरै दिन भयो पछि खाएको रहेछ हामीले यो पिरो। अब यो बाजे चाहिँ हामी बाहिर थियौँ, बाहिर चाहिँ यति साह्रो पिरो खाने मौका अलिक मिलेन हामीलाई, खाइएन नै। अन्डा एउटा अन्डा दुई भाग पारेको, तर दुइटा रानी रहेछ एउटा अन्डामा, होइन त मजा है भन्नु जस्तै। यो यहाँ चाहिँ ठुलो ठुलो आलु पनि राखेको रहेछ प्यारेटले आलु चाहिँ, पहिला अब खाँदै जाउँ। मोटो मोटो हेर्नुहोस् है त अब ल प्यारे एक प्लेट। मिठो बनाएको छ नि तिमीले यो साँच्चै, एकदमै त्यस्तो धेरै मसला नरहेछ नि, तर एकदमै मिठो स्वाद आएको। सुँगुरको मासु पनि जुसी हुँदो रहेछ अरे कि, बगाएको नि यो एकदमै। सुँगुर नभएर के मासु जुसी हुन्छ भने पनि धेरै कुरा हुन्छ है जुसी। यसो मिठो कुरा गऱ्यो भने
आज चाहिँ बाबुको केही समयको लागि ब्रेक भन्ने विषय छ। कम्प्युटर खाने आलु जस्तो मिठो छ क्या। आफ्नो जाँगर नभएपछि यस्तो हुन्छ। धेरै मिठो भयो। यस्तो दिन नमकको स्वाद चेन्ज भयो जस्तो छ त। रातो पिरो भएको जस्तो यो अन्डा आएर है त अब यहाँ यो चाहिँ जस्तो बिचमा यतिर एउटा रानी यतिर एउटा रानी ठुलो साइजको अन्डा पकाइदिएको त चल्लाउ थाने भन्दा दुइटै हुन्छ होला जुम्दै हुन्छ होला राने दुइटा भएपछि त जुम्दै हुन्छ नि। बसमा त कति खान्छ त यसै चाहिँ हालेर बनाएको हो यस्तो मिठो
오늘 누나 해서 또 가고 얘가 해서 또 가고 누나 해서 오시네요. 또 잠시 와봐야 좀 다시 조심만 해요. 아, 다시 말 다시 찬스 찬스. 제이. 이 스토킹 줄도 안 돼. 스토킹 줄도 마시면 안 돼. 썼어도. 응? 말은 때문에. 아, 흘려, 흘려. 아, 다음에 좀 스토킹 라이저스를 보내요. 보내요. छुट्टीमा जा मान्छे आएर हल्ला गर्छु भनेर फेरि उहाँ आउनु भइसकेपछि तपाईँहरूलाई थाहा छ नि लु त मलाई कसले रोक्ने होइन फेरि भोक पनि छ नि त खाने नै फुर्सद छैन नि के लाग्छ यहाँ अप्ठ्यारो खा खा अर्ध नै छ पेटमा पेसो छ अर्ध नै छ यो पेटमा अलिकति हात चाहिँ खोज्नु पऱ्यो मासु लुटो छेकै बनाएर चाहिँ हात यसलाई कति पिस मासु भन्ने ठिकै खाने दिनमा भने एक पिस चाहिँ एक थाक नै हो होइन तिन लेयर कि कति लेयर भन्ने भने क्या ए तिन लेयर त हुन्छ नि पेटको मासु पनि होइन कटाउँछु त चार होला हो कटाउँछ चार यो कोरियन भाषामा चाहिँ साम ग्याप्सल भन्दो रहेछ साम भनेर तिन रहेछ कि साम भनेर तिन तिन लेयर वाला मासु भएको भएर मैले धेरै त जान्दिनँ अलिअलि त्यो खाना बनाउन जान्ने भएर त्यति चाहिँ किन भनेको भनेर बुझेको कुरा मात्रै त्यो चाहिँ तिमी खानु र मलाई यो त तिमीलाई यो मनपर्छ तपाईँलाई चाख्ने पो त्यो
सबै चाख्ने हुन्छ एकछिन खाइदिनु नि हुन्छ धेरै दिन नखाएर छ भने आज त्यही भएर मलाई पनि पिरो भयो मजा पिरो भयो पिरो भएर खाजा खायो हाम्रो जिब्रो जिउहरू त्यस्तो हुँदो रहेछ सधैँ सामान्य तरिकाले खान सक्नु पनि हाच्छु हाच्छु रसँग चोकेर खाँदा नि गजब मिठो नचोप्दा एकदम मिठो छ नि यो चाहिँ मेरो पहिला भियतनामिज साथीहरू पनि थियो कि उनीहरूले चाहिँ आइन्टोप के भन्छ त्यो एउटा भाँडामा उसिनेर खाने भनेर चलन रहेछ थोरै मसला राख्ने उसिन्ने तर नुन चर खाने त्यस्तो उनीहरू बढी खाने रहेछ त्यो याद आउने खालको भन्नुभएको छ तर तिनीहरूको एउटा कुरा चाहिँ मैले धेरै याद गरेँ उनीहरूले चाहिँ बढी जस्तो बोइल खाना खान्छ होइन त्यसको फाइदाहरू मैले सिधै देखेको छ मैले भियतनामिजहरूको अनुहारमा 24 अहिलेसम्म देखेकै छैन हुन्छ हुन्छ होला तर एकदम बिरलै हुन्छ त मैले देखाएको छैन अर्को कुरा उनीहरूको जस्तो कपाल सुल्की मैले अरूको देखेकै छैन त्यो चाहिँ यस्तै खाना खाने भएर होला उसिनेर खाना बढी खाने भएर होला है मसालै हालेको खायो भने म त राम्रै छु क्यारे के हो नराम्रो कसले भन्दैछ र त झरे खुराएर दुःख भने यही हो मैले दामी छु खाना असाध्यै हुन्छ त्योभन्दा मिठो चाहिँ यो हुन्छ किन त्यो चाहिँ म चाहिँ अब पत्ता लाउनु पर्ने भएको छ हजुरहरूले भनिदिनुहोस् है किन भनेर हो साँच्चै भनेर असाध्यै मिठो हुन्छ खाना त्योभन्दा अझै यो मिठो हुन्छ जडा चाहिँ म होइन होइन तर म बिहान 6 बजी दिए पनि खान मन लाग्ने चिज चाहिँ यो पनि हो कुरा बुझ्नुभयो होला नि मेरो म मातेर लुटुपुटु हुने गरेर चाहिँ खाएको मलाई त्यति थाहा छैन सही फेरि भयो हाच्छु भाँच्छु भन जस्तै हाम्रो सानोतिनो भ्याकेसन चलिरहेको थियो त्यो भएर तपाईँहरूसँग पनि हुन पाइएन भ्याकेसनबाटै हामीले यस्तो पिरो अमिलो पनि अलिक कम खाइयो एकदमै रमाइलो भयो भनेभन्दा धेरै रमाइलो भयो खालो खान्छु र खानु म यसले खाएर सबै सिध्या त है खाएको छोरा काम लाग्छ खाएको छोरा काम लाग्छ
तर किन त्यस्तो भनेको होला, खाएकै छोरा काम लाग्छ भन्नु चाहिँ एकदमै धेरै सुनिन्छ, खाएको छोरी काम लाग्छ भन्ने चाहिँ लाने भएर होला नि नै उदाहरण धेरै चाहिँदैन कि, त्यो भएर मात्रै त्यस्तो भयो, उदाहरण एउटा भए नपुन्छ भनेर त्यस्तो बनाएको होला, एउटा मात्र उदाहरण अरूले लगिहाल्छ भनेर होला नि। पहिला पहिला होइन अरूको घरमा जाने किन पढ्नु पर्यो, कसेर लगा भाँडा मोड भनेर त्यस्तो त्यस्तो टेलिफिल्महरू बनाउँथ्यो। त्यो त यथार्थ कुरा हो, टेलिफिल्म बनाएको नै त्यो यथार्थ हो, पहिला मात्र होइन अहिले पनि अब सबैमा त्यस्तो लागु हुँदैन, तर हामीले नदेखेको हामीले नभोगेको भएर कति धेरै त्यस्तै छ नि, बुहारी बुहारीको ठाउँमा बस्नुपर्ने, छोरी छोरीको ठाउँमा बस्नुपर्ने, छोरा छोराको ठाउँमा बस्नुपर्ने, त्यो अझै पनि छ कि समानता भन्ने छैन अझै पनि, समानताको जति कुरा गरे पनि त्यही हो, राजनीतितिर पुगिन्छ फेरि यस्तो यस्तो कुरा गर्न थाल्छ, राजनीति परको कुरा हो तर पारिवारिक समानता भन्ने अझै पनि छैन, हाम्रो घरभित्रै पनि हुँदैन है साँच्चै भन्यो भने, जति सुकै एजुकेटेड होस् पूर्ण समानता भन्ने चाहिँ हुँदैन घरैभित्र पनि, किनभने उनीहरूको पुरानो मेन्टालिटी एकैचोटि मेट्न सक्दैन नि त, टाइम लाग्छ, त्यो मेन्टालिटी आइसकेको छ तर त्यसलाई पुरा मेट्न सकिँदैन, सासू पनि आमै हो, छोरी मान्छेको भाइले मलाई कस्तो अनौठो लाग्छ कि, छोरी भयो म मेरो दुर्भाग्य म छोरी भएँ भन्ने हुन्छ, बुहारी भएर जानुपर्छ भन्ने हुन्छ होइन, त्यो अब त्यो त भन्न त नहुने, तपाईँहरू नरिसाउनु होला, मलाई दुर्भाग्य जस्तै पनि लाग्छ है, म छोरी भएँ म त बुहारी भएर जानुपर्छ भन्ने, उनीहरूको जन्मिएर अलि होस आएपछि मेरो मनमा त्यो हुन्छ होला होइन, अनि बुहारी भएर जानुपर्छ, बुहारी भएपछि मलाई सासूले नराम्रो गर्छ भन्ने पनि हुन्छ होला होइन, अनि बुहारी भएर गइसकेपछि हुन्छ पनि त्यस्तै होइन, तर भोलि आफै पनि सासु हुन्छ फेरि बुहारीलाई त्यही गर्छ किन, पालो पञ्च तिर्यो भने किन म मात्र भोग्ने भनेको होला नि, तर लगभग मैले चाहिँ होइन त्यो तपाईँहरूमा लागु हुन्छ हुँदैन थाहा छैन, कवि सास कवि बहु थिए कि बहु कवि सास, तर यो चाहिँ कल्चर भन्ने कुरा चेन्ज नभएको भन्ने मान्छे, कल्चर चाहिँ कल्चरमै रहनुपर्छ भन्ने मान्यतालाई जोड दिएको होला जस्तो लाग्छ, यो मैले बोल्न त नहुने थियो होला है, गल्ती भए माफ पाऊ, तर साँच्चै भनेको छोरी मान्छेको भाग्य होइन, आफू पनि कुनै दिन त्यही जुन वातावरण छ त्यसमा गइरहेको हुन्छ, अनि फेरि भोलि आफूले पनि गर्ने फेरि लगभग त्यस्तै त्यस्तै भने एकदमै मान्छेको त्यो सोच्ने तरिका त चेन्ज त भइसकेको हुन्छ, तर पनि ठ्याक्कै क्लियरली चेन्ज चाहिँ गर्न सक्दैन कि, हुन्छ नै त्यस्तो, अहिले त अब बिस्तारै बिस्तारै परिवर्तन हुँदैछ नि, हुन्छ त्यो त हुन्छ हुनु पऱ्यो भने, तर पनि हामीले यहीँ पनि त देख्छ नि त्यहाँ यहाँ पनि कहाँ विभेद छैन भन्न मिल्छ र छन् सबैमा नहोला तर अधिकतममा छ नि अझै यहाँ पनि, सासूलाई यहाँ पनि के भन्छ सिउँडी भन्छ सिउँडी, पश्चिममा भनेको साँच्चै भन्यो भने संसारको सबैभन्दा एकदम अलग सोच भएको भन्छ, यहाँ पनि त भिन्न त छ नि, ओ सासु भन्छ यहाँ पनि फरक त छ, त्यस्तो अब जहाँ बस्यो त्यहाँको के अरे खेतो खान्ने भन्नु नहोला, तर हुँदो रहेछ यो हुन्छ, कहाँबाट कहाँ पुग्यो कुरा भने अचम्म नहेर्नु छ ल, खै कहाँबाट कहाँ पुग्यो पनि यति धेरै लो कहाँबाट जोड्यो पनि थाहा भएन, तपाईँहरूलाई थाहा छ भने चाहिँ यसो उनीहरूले के भन्छन् के भन्छन् भन्नु होला, त्यस्तो कुरा चाहिँ कहाँबाट आएको थाहा छ, खाएकै छोरा काम लाग्छबाट आएको हो कि, तिमीले मैले मात्र बिर्से जस्तो गरेँ क्या, तिमी त पुरै बिर्सिर तर यहाँ चाहिँ एउटा कुरा क्लियर चाहिँ के छ भने, छोराछोरी छोरा होस् या छोरी होस् उनीहरूमा चाहिँ बाबामा कहिले भर पर्दैन है, अहिले पनि बाबामा भर पर्दैन, कोही कसैकोमा भर पर्दैन त्यही कोही कसैकोमा भर पर्दैन छोरा कि छोरी भन्नेमा,
व्यवहार त देखाइहाल्छ अवश्य पनि, तर भर चाहिँ कोहीसँग गर्दैन भनेर एकदमै के अरे त्यो कुरामा चाहिँ उनीहरू चाहिँ भोलि छोरा भयो भने छोरी भयो भने उमेर पुगेपछि उनीहरूले गर्छ, उनीहरूले मलाई हेर्छ भन्नेमा चाहिँ एकदमै कमले आशा राख्छ। हाम्रोतिर छोराछोरीको लागि जोगाउनुपर्छ भन्ने हुन्छ, आफ्नै छुट्टीको लागि जोगाउनुपर्ने भन्ने हुन्छ। यहाँ चाहिँ आफ्नो छुट्टीको लागि पैसा जोगाउनु पर्ने, रमाइलो गर्नको लागि पैसा जोगाउनु पर्ने भन्ने हुन्छ, छोराछोरीलाई जोगाउनु भन्ने हुँदैन। हुन्छ त्यो नहुने हुनु त हुन्छ, तर सबैमा चाहिँ हुँदैन त्यो सोच चाहिँ, जहाँ पनि अपवाद रह्यो भने चाहिँ जे कुरामा होस् जतासुकै होस् विश्वमा जता पनि अपवाद भनेको। अनि अर्को छ एउटा कानुनले दिएको पनि, छोराछोरीले राम्रो गरेन भने बाबा आमाले 18 वर्ष पुगेपछि वकिल लाएर घरबाट निकालेर पनि खेदिन्छ। बाबा आमा राम्रो छैन भने छोराछोरीले फर्केर आउनुपर्छ भन्ने पनि छैन। त्यस्तै पऱ्यो, तपाईँले छोराछोरीलाई राम्ररी पालन पोषण गर्न सकेन भने यहाँको सरकारले यतिसम्म गरिदिन्छ कि तिमीहरूमा छोराछोरी हुर्काउने क्षमता छैन भनेर बालबच्चा खोसेर पनि लगिदिन्छ। यहाँ चाहिँ त्योसम्म हुन्छ, यहाँ चाहिँ बच्चालाई एकदमै यति प्रायोरिटी दिन्छ कि तपाईँको बच्चा भनेको साँच्चै नै त्यो हिराको टुक्रो जस्तो मान्छ, त्यो चाहे जोसुकैको बच्चा होस् तर बच्चा नै भोलिको भविष्य हो भन्ने चाहिँ यहाँ चाहिँ सबैभन्दा ठुलो महत्त्व दिन्छ। बाबाआमालेसम्म अलिकति गाली अलि नराम्रो गरेको थाहा पायो भने त्यो बच्चा चाहिँ देशलाई चाहिन्छ भनेर उनीहरूले लगेर अर्कै तरिकाले ट्रिटमेन्ट गर्छ, बाल केन्द्रमा लान्छ। उनीहरूले हामीले भन्दा चाहिँ स्ट्यान्डर्ड राख्न सक्छु भन्ने हिसाबले ट्रिट गर्छ उनीहरूले। यस्तो हो नि त, बालबच्चाले सानै बेलादेखि ठुलो स्वरले बोल्ने कराउने गर्दा उनीहरू मानसिक असर पर्छ भनेर पनि हो कि खासमा चाहिँ त्यस्तो भएर त्यस्तो गर्नुहुन्छ। तर मलाई यो चाहिँ हाम्रो देशमा यस्तो सोच भएको भए चाहिँ हाम्रो देश चाहिँ कहाँबाट कहाँ पुग्थ्यो। बच्चालाई यति धेरै प्रायोरिटी कि तपाईँको यति धेरै प्रायोरिटी कि उसको मेन्टली असर पर्न जान्छ भनेर घरमा एकदम वातावरण अप्ठ्यारो छ भने तुरुन्तै सरकारले खोसेर लगेर पालिदिने, घरमा राम्रो वातावरण छैन भनेर एक्लोबाट लगान बेसिक भइहाल्छ नि, ठिक भइहाल्छ नि, बाबामा लगाएर हाम्रो फुट्ने गरेर दिएपछि ठिक हुन्छ। यहाँ चाहिँ उल्टो छ, बच्चालाई मेन्टली टर्चर दिनु हुँदैन, भविष्यको कर्णधार उनीहरू हो, अनि बच्चा हुर्काउनलाई लाग्ने खर्च पनि हुनु त सबै ठाउँमा यहाँ त्यस्तो छैन, हामी जुन प्रदेशमा बस्छौँ त्यो प्रदेशमा चाहिँ बच्चा भनेको चाहिँ साँच्चै हिराकै टुक्रा हो भने अब सबैतिर हिराकै टुक्रा हो। अब आफ्नै बच्चा भनेको हिराको टुक्रा नै हो, सरकारलाई मात्र नलागेर भयो, आमा बाउलाई त आफ्नो बच्चा जहिले हिराकै टुक्रा लाग्छ, तर यहाँ चाहिँ सरकारलाई पनि हिराको टुक्रा लागेको भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको फेरि अनर्थमा होस् होइन। हाम्रो मात्र हिराको टुक्रा होइन, सरकारलाई पनि बच्चा हिराको टुक्रा हो, हामीबाट बच्चालाई त्यस्तो राम्रो व्यवहार नभएको थाहा पायो भने हामीबाट खोसेर लगेर हिरा बनाउँछौँ भनेर लगिहाल्छ। यो चाहिँ यहाँको व्यवस्था त्यस्तो रहेछ, आफ्नो बच्चा सबैलाई हिरा नै लाग्छ। तर भविष्यमा बच्चाले यो मेरो लागि यो गरिदिन्छ भन्ने एक्सपेक्टेसन चाहिँ अब हामी नेपाली भएर पनि हामीमा समेत कम छ कि त्यो आशा नै, किनभने यहाँको बच्चा त्यस्तो हुँदैन भन्ने हाम्रो सोचमा आइसकेको हुन्छ। हाम्रै देशमा पनि अब सोच त्यस्तो भइसकेको छ, अब सबै डेभलप भइसकेको छ, त्यस्तो हुन लगभग धेरै त्यस्तो देखिसक्यो। यो पोजिटिभ डेभलपमेन्ट आओस्, डेभलप होस्, त्यही हो ल खाएकै छोरा काम लाग्छ खानुहोस्। अब सिद्धियो मलाई सस पुगेन यता चोर्नु, गफ जति गऱ्यो त्यति लम्बिने है, हामी दुईजना गफ कहिले कस्तो हुन्छ भने अब तपाईँहरूलाई चाहिँ यो कुरा यिनीहरू गफ दिए जस्तो लाग्ला होइन, तपाईँहरूले त्यस्तो लाग्यो भने तपाईँहरूले आफैले अचेलको समयमा लुकी छिपी त्यस्तो नचाहिने कुरा गर्ने चान्स केही पनि छैन,
यहाँ त्यस्तो छ, हाम्रो अर्कै छ, अनि भविष्य भनेको लगभग लगभग यहाँकैतिर जाँदैछ हाम्रोतिर पनि। बालबच्चाले बाबा आमालाई वास्तव नगर्ने चाहिँ लगभग सुरु भइसकेकै छ। लवाई खवाईको कुरा त पछाडि पारिदिन्छ, तर साँच्चै मोडर्निटीको कुरा गर्ने हो भने चाहिँ मैले यसो देखेको यहाँको जर्मनी मोडर्निटीलाई भन्दा नेपालको बच्चाहरूको, नेपालको भर्खरको त्यो टिनेजर्सहरूको मोडर्निटी अझै अगाडि छ। उनीहरू चाहिँ कहाँबाट चाहिँ इन्फ्लुएन्स हुन्छ हो, एकदमै फास्ट इन्फ्लुएन्स हुने क्या हाम्रोतिर चाहिँ। यहाँ चाहिँ सधैँ स्टेबल बस्न खोज्ने, उहिले पनि त्यस्तै, अहिले पनि त्यस्तै बस्न खोज्ने। अलिअलि लुगाको डिजाइनले अलिअलि फरक मात्र हुने हो, तर उनीहरूको दिमागमा चाहिँ हुने एउटै कुरा हो, गर्मी आएपछि छोटो लुगा लाउनु पर्ने, सानो लुगा लाउनु पर्ने, जाडो आएपछि गम गुममा छोपिएर बस्नुपर्ने, एकदम क्लियर मेन्टालिटी है। तर हाम्रोमा चाहिँ त्यो गर्मी जाडो भन्ने भन्दा पनि फेसनलाई एकदम फर्स्ट प्रायोरिटी दिएको देखेँ मैले चाहिँ। यहाँ चाहिँ फेसन अवश्य पनि भइहाल्छ नि, युरोप अलिअलि हुन्छ, तर यहाँ त्यस्तो हाम्रोतिर जस्तो उदयको फेसन चाहिँ देखिँदैन, साँच्चै हो। हामीले नदेखा होला, हामीले देखिन्छ तर यो ठाउँ अनुसारको एक्सेप्टेबल के कुना कन्दारा गरेर गएर हेर्नुपर्छ, आमामाम देखिन्छ देखिन्छ हुन्छ, तर हामी नपुगेर पनि होला। तर एक्सेप्टेबल छ यहाँको, किनभने हामीले जे सुन्दै आएको छ त्यो अनुसार एक्सेप्टेबल छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ है। तर उनीहरू चाहिँ सिजन अनुसारको फेसन चाहिँ सिजनले डिपेन्ड गर्ने रहेछ यहाँ चाहिँ। हाम्रोतिर चाहिँ फेसन चाहिँ सिजनले डिपेन्ड गरेको मलाई त्यति लाग्दैन, त्यो चाहिँ मलाई चाहिँ लाग्दैन। हो, सिजनले डिपेन्ड गर्छ जस्तो अलि लाग्दैन। ठिक छ, ल गफ भन्ने कुरा यस्तै हो, अब गफ जति गऱ्यो त्यति लामो हुँदै जान्छ। हामी त दिन पनि बिर्सिन्छौँ, रात पनि बिर्सिन्छौँ, स्पेसल्ली हजुरहरूको ठुले। तर हामी दुईजना अब तपाईँहरूसँग गफाउन त लाउन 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 सब बिर्सिन्छ त हो। तर ऊ रमेलो मात्र गफ हुन्छ पनि, कहिले काहीँ कस्तो रमाइलो गफ हुन्छ है, यस्तै यस्तै कुरामा जान्छ, 5-6 घन्टा त पर्छ। कोही कोही बेला त्यस्तो गफहरू गरेर दिनभरि छुट्टी बिताएको पनि चालै पाउँदैन, तर मलाई यस्तो रिल्याक्स फिल हुन्छ नि, मैले बुझेको कुरा भन्न पाउँदा, तिमीले बुझेको कुरा सुन्न पाउँदा मलाई रिल्याक्स फिल चाहिँ हुन्छ। हुन्छ, रिल्याक्स फिल त हुन्छ, अब उहाँहरूलाई पनि बितिसक्यो नि त। बितिसक्यो हस् त, धेरै धेरै धन्यवाद हजुरहरूलाई हामीलाई अत्यन्तै माया गरिदिनु भएको छ हृदयदेखि। तपाईँहरूलाई चाहिँ हामीले सक्दो तपाईँहरूको मायाहरूलाई चाहिँ व्यक्त गर्न सकिन्छ, व्यक्त गरेको छौँ, नसकेको तपाईँहरू ओहो तपाईँहरू भएर पो हामी चाहिँ आज यो एउटा एपिसोड अझै थप्न सकेको छौँ भन्ने हामीलाई लागिरहन्छ। हाम्रो मनमा तपाईँहरूले गाली गर्नुहुँदा पनि माया छ जस्तो लागेर आउँछ है, तपाईँहरूले कतिजनाले त हामीलाई गाली यस्तो मजा मजाको गाली दिनुहुन्छ, मलाई गाली गऱ्यो भने हामीलाई हेर्दै हुनुहुन्छ, माया गरेर पो गाली गर्नुभएको होला भनेर सम्झिन्छ, सुझाव दिनुभएको त्यस्तो पनि हुन्छ, सुझाव चाहिँ गाली नै गर्नुभएको छ दुई चारजनाले त होइन। तपाईँहरूको सल्लाह सुझाव हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ, र तपाईँहरूको सल्लाह सुझाव र माया हाम्रो लागि एउटा उत्साहको केन्द्रबिन्दु पनि हो। हामीले बारम्बार यो भिडियो बनाउन नसके पनि, दिन के बनाउन नसके पनि, तपाईँहरूको मायालाई चाहिँ थाम्न नसकेर आज अलिकति समय भयो भने भिडियो बनाइहालौँ न भन्ने चाहिँ हुन्छ। कहीँ कतै अब बाबुले गर्दा बनाउन नसक्ने, कहीँ कतै हामी आफैले बनाउन नसक्ने समस्या छँदैछ, जे सुकै होस् तपाईँहरूले यति धेरै माया गरेर हामीलाई चाहिँ, मैले आजसम्म तपाईँहरूको विचार कति तपाईँहरू हेर्नु मात्रै हुन्छ तर विचार व्यक्त गर्नुहुन्न, तपाईँहरूले आफ्नो कमेन्ट छोड्नुहुन्न म बुझ्छु। जतिजनाले कमेन्ट पनि गर्नुहुन्छ उहाँहरूको कमेन्ट मैले है लगभग 99% सबै यति मिठो कमेन्ट हुन्छ, त्यसको लागि हामी दुईजनाको तर्फबाट एकदमै हृदयदेखि एकदमै नमन, अनि तपाईँहरूको कमेन्टप्रति हामी चाहिँ सबै झुकाव राख्न चाहन्छौँ। अर्को कुरा चाहिँ, तपाईँले घन्टी बजाउनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने आइडी बनाउनुहोस्, ट्याङ्कै सब्सक्राइब गरिहाल्नुहोस्, त्यसको लागि हामी फेरि पनि धेरै धेरै भन्दा धेरै आभार हुनेछौँ है। हस् त, गफ गफ धेरै मचियो, हजुरलाई शुभ दिनको कामना गर्दै हामी चाहिँ अब बिदा हुन चाहन्छौँ। अर्को दिनसम्मको लागि यो परिवारबाट तपाईँहरूलाई बाई बाई भन्दै हस् त बिदा हुन चाहन्छौँ।
नमस्ते, शुभ दिन, बाय बाय, बाय बाय, धेरै माया, बाय बाय।